असोज 23 गते दिउँसो 2:50 बजे निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनमाथि बानेश्वर स्थित प्रयाग मार्ग चोकमा अज्ञात समूहले गोली हानी हत्या गरेको थियो। ओम शान्ति चोकबाट बानेश्वर तर्फ जाने क्रममा गौचन चढेको गाडीमै आक्रमण गरिएको थियो। गौचनलाई टाउको र छातीमा 2 गोली लागेको थियो। घटनाको भोलिपल्ट अर्थात असोज 24 गते गृह मन्त्रालयले डीआईजी गणेश केसीको नेतृत्वमा 5 जनाको एक छानबिन समिति गठन गरेको थियो। सो समितिमा डीआईजी अजय केसी, अङ्गुरजीसी इन्स्पेक्टर दिपेन्द्र अधिकारी र अपराध महाशाखाका प्रमुख एसएसबी दिवेश लोहनी रहेका थिए। सो टोलीले गहन अनुसन्धान पछि घटनामा संलग्न 5 जना अभियुक्तलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका अभियुक्तलाई नेपाल प्रहरीले एक पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको छ। पक्राउ पर्ने अभियुक्तहरूमा नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का राजीव स्याङट्याङ वर्ष 21, पर्सा गालीमाई गाउँपालिका 1 का शिवजी महतो वर्ष 35, बेतिया जिल्ला ग्राम पञ्चायत चौबेला टोला 7 बिहार भारतका मुकेश कुमार पाण्डे वर्ष 24, पर्सा छोरी गाउँपालिका 5 का सन्तोष गुरुङ वर्ष 18 र काठमाडौँ नागार्जुन गाउँपालिका 4 का प्रकाश बुढाथोकी वर्ष 22 रहेका छन्। पक्राउ परेका अभियुक्त मध्ये स्याङट्याङ सुटर भएको, महतो हतियार र मोटरसाइकल व्यवस्थापक भएको, पाण्डे हतियार व्यवस्थापक भएको, गुरुङ मोटरसाइकल व्यवस्थापक भएको, बुढाथुकी घटनामा संलग्न भएको प्रहरीले जनाएको छ। गौचनको हत्यामा संलग्न 5 जना पक्राउ परे पनि मुख्य योजनाकार र अन्य सहयोगी भने अझै फरार छन्। गौचनको हत्याका मुख्य योजनाकार समीर मान सिंह बस्नेत भएको छानबिन समितिका संयोजक डीआईजी गणेश केसीले बताए। अन्य फरार अभियुक्तहरूमा मनोज पुन, साङ बोका भन्ने गंगा लिङदेन, लिम्बु श्यामबहादुर गम्बे, कालेदाई भन्ने अमर बहादुर राणा, रोशन बुढाथोकी र अजय थापा छन्। हत्याराहरूले गौचनको हत्या हुनुभन्दा करिब 1 महिना अघिदेखि निगरानीमा रहेको खुल्न आएको प्रहरीले बताएको छ। यसै गरी परामत गरिएको मोटरसाइकल भारतबाट चोरी गरी ल्याई नम्बर प्लेट बा 35 प 24 61 राखी नेपालमा प्रयोग गरिएको डीआईजी केसीले बताए। सो नम्बरको साइन मोटरसाइकल महतोले भारतको बेतियाबाट नेपाली रु 18,000 खरिद गरी नेपाली रु 24,000 श्याम गम्बेलाई बिक्री गरेको खुल्न आएको छ। यता महतोले नेपाली रुपियाँ 55,000 हतियार खरिद गरी 65,000 श्याम गम्बे गुरुङलाई बिक्री गरेको पनि खुलेको डीआईजी जय बहादुर चन्दले जानकारी दिए। चन्दका अनुसार घटनामा 2 गोली प्रहार भएको र 2 गोली फरक फरक हतियारबाट प्रहार भएको बताए। घटनामा थप अनुसन्धान भएको र फरार अभियुक्तहरूको खोजी कार्य भइरहेको चन्दले जानकारी दिए। अभियुक्तहरू काठमाडौँकै विभिन्न स्थानबाट पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। प्रयाग मार्ग चोकमा गोली हानी हत्या गरियो। पक्राउ अभियुक्त नाम राजीव स्याङट्याङ, उमेर 21 वर्ष, स्थायी बदन जिल्ला नुवाकोट पञ्चकन्या गाविस वार्ड नम्बर 5। घटनामा संलग्नता सुटर नाम शिवजी महतो, उमेर 35 वर्ष, स्थायी बदन जिल्ला पर्सा कालिकामाई गाउँपालिका 1। घटनामा संलग्नता हतियार र मोटरसाइकलको व्यवस्थापन नाम मुकेश कुमार पाण्डे, उमेर 24 वर्ष, स्थायी बदन बेतिया जिल्ला ग्राम पञ्चायत चौबे टोला 7 बिहार भारत। घटनामा संलग्नता हतियार व्यवस्थापन नाम सन्तोष गुरुङ वर्ष 18, स्थायी बदन जिल्ला पर्सा ठोरी गाउँपालिका 5। घटनामा संलग्नता मोटरसाइकल व्यवस्थापक नाम प्रकाश बुढाथोकी, उमेर 22 वर्ष, स्थायी बदन काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वार्ड नम्बर 4। घटनामा संलग्नता घटनामा सहयोगीको भूमिका फरार अभियुक्तहरू समीरमान सिंह बस्नेत, मनोज तुम, लोभसाङ बोका भन्ने गङ्गा लिङदेन भिङ्गो,
श्यामबहादुर भुम्बे, कालेदाई भन्ने अम्बरबहादुर राणा, रोशन भुलाथोकी, अजय थापा अनुसन्धानबाट खुल्न आएका कुराहरू। एक महिना अगाडिदेखि शरद कुमार गौतमलाई निगरानीमा राखेको, बरामद गरेको साइन मोटरसाइकल भारतबाट चोरी गरी ल्याई नेपाली नम्बर प्लेट 52-24-61 राखी प्रयोग गरेको, छिमछिम महतोले भारतको भेटियाबाट नेहरू 18,000 साइन मोटरसाइकल खरिद गरी नेहरू 24,000 श्याम गुम्बे गुरुङलाई बिक्री गरेको, छिमछिम महतोले भारतको भेटियाबाट नेहरू 55,000 हतियार खरिद गरी नेहरू 65,000 श्याम गुम्बे गुरुङलाई बिक्री गरेको, घटनामा दुईवटा गोली प्रहार भएको र दुवै गोली फरक फरक हतियारबाट प्रहार भएको अनुसन्धानबाट देखिएको। हाल केही समयदेखि केही वर्षदेखि नेपालको सरहदभन्दा बाहिर रहेर यो यो घटनाको एउटा कमान्डरको रूपमा हामीले यो अनुसन्धानबाट त्यो पुष्टि गरेका छौँ, मनोज गुन। त्यसै गरी नेपाल सरहदभन्दा बाहिर रहेर यी विगतका अन्य घटनाहरूका पनि यी फरार अभियुक्त हुन्, यिनी पनि यो घटनामा यिनको पनि संलग्नता छ र यो संलग्नता भनेको नेतृत्वदायी तहमा रहेको संलग्नता हो, सञ्जालको परिचालन गर्ने नेतृत्वदायी भूमिकामा रहेका अभियुक्त हुन्। अभियुक्त नम्बर 4 जसलाई भुका घटनामा पक्राउ भएका व्यक्तिहरूले बोका भनेर मात्रै चिन्ने, तर हामीले धेरै प्रयासबाट धेरै यसमा निरन्तर हाम्रो प्रयासबाट यसको ढड ठेगाना यसको सम्पूर्ण नाउँहरू यसका विगतका पृष्ठभूमिहरू समेत हाम्रो अनुसन्धानबाट हामीले स्पष्ट गरेका छौँ। त्यसै गरी श्यामबहादुर गुम्बे र लामो समयसम्म हाम्रो अनुसन्धानमा लामो समय यसको पनि पहिचान स्थापित गर्नलाई हामीलाई धेरै मेहनत परेको थियो र अन्तत्वगत्वा यसको पनि हामीले पहिचान गरेका छौँ। यो आर्मीबाट जागिर छोडेको भगौडा सिपाही हो भनेसम्म यसको सम्पूर्ण डिटेलहरू हामीले प्राप्त गरेका छौँ। त्यसै गरी कालेदाई भन्ने अमरबहादुर राणा, यो पनि सुटरको रूपमा घटनास्थलमा भएको व्यक्ति हो, यो पनि एउटा फरार आर्मीबाट भगौडा भएको व्यक्ति हो। त्यसै गरी रोशन बुढाथोकी समीर मान सिंह बस्नेतको पारिवारिक नाताभित्रको रोशन बुढाथोकी यो घटनाको सम्पूर्ण यो घटनालाई हत्या गर्नको निम्ति प्रयोग भएको व्यक्ति हो। त्यसै गरी अभियुक्त नम्बर 8 अजय थापा र यो यसको पनि हामीले पहिचान गरेका छौँ, हाम्रो प्रयास जारी छ। घटनामा प्रयोग भएको तथा बरामद गरिएको मोटरसाइकल घटनामा दुईवटा मोटरसाइकल सुटरहरूलाई प्रयोगमा प्रयोग भएको चाहिँ दुईवटा मोटरसाइकल दुईटै मोटरसाइकल बरामद भएको छ र घटना घटाइसकेपछि सुटरलाई लिएर जाँदाको यो सिसिटिभी फुटेज हो। छिर्के बिर्के टी सर्ट यो सुटर हो, यो सुटरलाई हामीले पक्राउ गरेका छौँ। यो राजीव स्याङ